and welcome back to my new vlog, guys. After a long time with another vlog with my buddy Signa भनेर लाग्यो फेरि कतातिर कहाँ गइरहेको रे हामी Pochen Art Valley, which is one of the most beautiful area in the कहाँ सल्नु पर्छ त्यो पर्दैन केङ्गिदो So guys, hello Sabi, what's up? So हामी ट्रेनमा जाने प्लानिङमा थियौँ बट हामीले प्लान चेन्ज गरिसक्यो अनि टक्क काठमाडौँ डिलक्स भेट्यो बाटोमा सो अहिले हामी चाहिँ बसमा गइरहेको बस चाहिँ कहाँबाट लियो हामी नाङबु ब्रिज नियर बाई ह्याङकक युनिभर्सिटी स्टेसन छ त्यो चाहिँ होइन त्यहाँबाट चाहिँ बस लिएर गइरहेको भ्यू चाहिँ बबाल दामी छ कस्टम छ यार उता हेर न पुल क्या दामी छ Wow, what a view. रमाइलो मात्रै गर्न पायो भने त कति मजा आउने रमाइलो कस्तो दामी रोड छ फेरि The decision of choosing the bus was worth it, not just because of the comfort, but because of the view. From the window we saw something unexpected, a rose garden with millions of roses. That moment, that view, made everything feel good, like it was all meant to be. यो ठीक लाग्छ मलाई सो गाइजहरु हैन अब हामी चाहिँ पुगिसक्यौं पोचन भन्ने ठाउँमा हैन यस्तो छ माहौल फेरि यता पोचन अब यहाँबाट कति लाग्छ साथी 15 मिनेट हिँड्दै गयो भने लाग्छ बसबाट झरेर के 15 मिनट चाहिँ अब यहाँबाट बस्छ अनि त्यसपछि त्यहाँबाट चाहिँ लाग्छ होला 4-5 मिनट त्यस्तै सो अबको भ्लग त्यतै वही सर सो हामी चाहिँ पुग्यौँ है कता पुग्यौँ भनेपछि पोचन आर्ट जाने बाटोतिर पुग्यौँ अनि सो यता चाहिँ टिकट काट्नु पर्ने रहेछ सायद मेबी सोधौँ न तिमी टिकट काट्नु पर्छ होला त्यो आर्टिफिसियल हो सायद ओन ओके आऊ न अब काटौँ सो दिस इज द मोनोरेल गाइज है हियर इज आवर सबिन सर व्हाट्स अप ब्रो यो रेल भन्दा छिटो त यार भित्रै पुगिन्छ होला त दामी छ है फेरि बबाल यार अब चढ्दिमिन यतिको चाहिँ हुनु पर्यो कि ल सोधे पहिले सोध न त्यो बाटो जान मिल्छ कि मिल्दैन भनेर त्यही टिकटले जान मिल्छ कि मिल्दैन भनेर सोधेर आउन तल यो रोक्छ होला नि त यता हिँड्दै जाम आउँदाखेरि काट्न मिल्छ होला साथीलाई चढ्न मन लाग्यो रे तर
तर हामीले टिकट एडमिसन मात्रै लियो बिकज हिँड्दै जाने भनेर तर चाहिँ उताबाट टिकट लिन मिल्छ कि मिल्दैन भन्ने बोस ने 감사합니다 यस्तो रहेछ नि त हिँड्दै गयो भने यता आउने टिकट दिने उताबाट टिकट लिएर आउने मोनोरेलमा गयो भने यस्तो मोनोरेल हुँदो रहेछ एन्ड कस्तो रमाइलो फेरि मोनोरेल पनि राम्रै रहेछ होइन तर हामीले मोनोरेल लिएनौँ रेली पिकअप गरिदियो भने हुने तर यिनीहरूको टेक्निकहरू चाहिँ वायर दामी फेरि यो चाहिँ पर्सनल हो फेरि तिनीहरूको एन्ड यस्तै रहेछ कुरोकानी चाहिँ तर यो पनि दामी रहेछ होइन साबिन माथिबाट टिकट लिन मिल्छ कि मिल्दैन यार सिधै जाने सिधै आउने त्यो नि राम्रो हो मोनोरेल खै के हो यार हाङकङमा छारे भइसकेपछि त्यति त बुझ्नु पर्ने हो तिमीले खोलामा पानी छैन यार साथी सबै पानी त त्यहाँ उ गरेको होला होल्ड अनि के हुन्छ वाइ तर अलिकति गर्मी भएर मात्रै हो तर हामीले केही ल्याएन नि त मेन प्रब्लम यु नो पानी त बोक्नु पर्ने एटलिस्ट तर ठिक छ भने तर यार यस्तो होइन यस्तो उता नि बनाउनु पर्ने हो लोकल करेन्सी डलर नयाँ नोट कोरियाको नयाँ नोट लन्च भएको छ के गर्नुपर्ने हो सरकार यो गाइडको बारेमा चाहिँ केही डिस्क्रिप्सनहरू रहन्छ होइन त्यो भएर हामीले खासै बुझेन तर यसो हेर्दाखेरि यहाँ यो छ भन्ने चाहिँ थाहा पाउनु सक्यो यस्तो ब्युटिफुल प्लेस रहेछ यस्तो बबाल नाइट भ्यू फेरि यदि भइसकेपछि त अब आज हामी गइहाल्दैनौँ राइडमा पनि बेलुकाको बसाइ पनि यतै हुन्छ होला अनि हाम्रो प्लान फेरि अब हिँड्दै जाने पछि आएर फेरि मोनोरेल चढ्ने यस द्याट्स द प्लान This is what we have after a lot of travel. Daami bawal view, हैन? This is the perfect place for couples as well as like us friends, हैन? कस्तो दामी भाइवाला ठाउँ रहेछ यस्तो ठाउँमा फेरि साबिनले त फेरि यस्तो गुफामा लाग्छ नि हो दिउँसो हेर्दा यस्तो वाउ सारारारा तारारारा गर्दैन एउटा दामी त्यो लाग्छ होइन भइहाल्यो मेन प्रब्लम चार्जको हामीलाई चार्जको प्रब्लम पनि सोल्भ भइसक्यो हामीसँग छ एउटा चार्ज स्टेसन छ ब्यागमै छ चार्ज स्टेसन पनि यस्तो दामी ठाउँ छ नि घुमेर नभ्याइला जस्तो छ तर हामी जहाँ जानुपर्ने मेन ठाउँ अझै पुगेको छैनौँ सो यस्तो बबाल दामी ठाउँ खै यही मुनि हो यार क्या दामी भाइवाला ठाउँ छ यस्तो ठाउँमा र यसो कहिलेकाहीँ सिलावट हाल्नुपर्छ हेर केटाकेटी हो हामी डिप्रेस भयौँ हामी यो भयौँ त्यो भयौँ रुममा बसेर भइहाल्छ भने जाँठीहरू भन्छु फेरि म त छाडा के बोलौँ भनेर मात्रै हो अलिकति इनोसेन्ट मान्छे परेर
रुममा नबस्छ मेन कुरो भनेको हो कि होइन सर विचार गर्नु त आज एउटा बहिनीले भातै खाएन काम नपाएर भात खाएन अरे मुन्नु यो पनि यो केही न केही आर्ट यो केही हो के अब हामी Look at this. Wild. जाने बाटो चाहिँ कहाँबाट हो? होइन त्यो यार यस्तो दामी ठाउँ नि तिमी त पुरै ब्लगभरि तिमी नै छाउँछौ के दामी ठाउँ छ नि आइरहेछ यार देऊ न देऊ तिमी कस्तो दामी आइरहेछ नाइस बबाल बबाल कस्तो तिमीहरूले कस्तो गएको सर्कल बनाइदियो कि मलाई मात्रै थाहा छ यो कुनो बाटो आज हामी अब घर जान्छौँ होला घर त किन जाने तर यस्तो दामी बाल भ्यूबाट त घर जान त मन त के माल्न र त्यतै माछा पनि क्या दामी छ हैन सो आजको दिन चाहिँ यस्तो दामी भइरहेछ हाम्रो अहिलेसम्म चाहिँ हैन तर वी आर हन्टिङ फर वाटर धेरै पानी हुँदै पनि बट हामीले पानी सानी केही ल्याएनौँ अब हामी एकचोटि मोनोरेल चढ्छौँ त्यसपछि फेरि त्यहाँ जान्छौँ खाजा खाएर फेरि आउँछौँ भ्लग चाहिँ कन्टिन्युसली बन्दै जानेछ भन्दै म अर्को डेस्टिनेसन त्यहाँबाट गएर यताको भ्यू देखाउने छु भन्दै तपाईँहरू हेर्दै गर्नु होला मेरो भ्लग वाट इज दिस कोरियनको सानो हुन्छ भन्ने त यहीँबाट थाहा छ कि हेर न त्यहीँनिर हो यस्तो यस्तो कुराहरू हेर्नुहुन्न फेरि ओके जे भयो नि एक्सप्लोर तर यो केही न केही मिनिङफुल हो कि यो सब कुराहरू बट वी डोन्ट नो एक्चुअली होइन पार्क छ क्या दामी बनाइदिएको छ वाउ यस्तो दामी भ्यू छ नि साथी यहाँ आऊ न यता हो यता चेस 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 सेक्सी बोय कसम चाहिँ यस्तो दामी छ नि फोटो खिच त सो यस्तो बवाल पानी पर्ला जस्तो पनि भयो यताबाट जाऊँ न हामी किन डिस्टर्ब हान्ने उनीहरूलाई पानी पर्ला जस्तो पनि भयो होइन वाइल्ड पानी पर्ला जस्तो भयो फेरि यस्तो दामी सिन पनि छ लाइक छोड्नै नसक्नु भ्यू छ जानै मन लागेन घर त साबिन सरले त फेरि मार्केट खाएको छ वाइल्ड मार्केट खाने भयो साबिन सरले त्यस्तो क्यामेरा चाहिँ मलाई नि किन्न मन थियो कि यार त्यसको हातको छ नि तर त्यो महँगो पर्छ त्यसको क्यामेरा चाहिँ महँगो पर्दैन होइन त्यो भित्रको रिल्स त्यो हुन्छ नि के भन्छ स्ट्यान्ड स्ट्यान्ड गर्नेवाला हुन्छ नि एउटा हो त्यो कि मलाई चाहिएको हो कि त्यो मोनोरेल 15 मिनटमा आउँदो रहेछ तल माथि उकालो त हिँड्न नसक्नु छ यार कस्तो सास चढेको मेरो सास ता फेरि छुट्टै खतरा छ बबाल छ बबाल तर कसम चाहिँ साँच्चीकै एकदम आउनु पर्ने ठाउँ रहेछ कि सो जति टाढा साडा जे भयो नि पर्दैन यस्तो रहेछ नि त
Sky Garden. And the view again comes here. Front side यो रहेछ नि कति धेरै छ उता यार हाम्रो माल त यता छ माल we are hunting for this wow यार यस्तो दामी छ यार भ्लग त भयो तिमी त आएको आइछौ के फुल हिरो नै तिमी हो मेरो भ्लग So this is the view, final view. यताको किनभने अब चाहिँ हामी जान लागेको पानी परेर है सो हैन अब चाहिँ हामी जान लागेको घर भन्दा नि अहिले तल जान लागेको तल कतै बसिन्छ रेस्टुरेन्ट क्याफे अर समथिङ के ठाउँमा बसिन्छ जस्तो लागिरहेको छ अनि के अरे अब चाहिँ हामीले जानुपर्ने जस्तो छ जस्ट बिकज पानी परिरहेको छ वाइल्ड यो चाहिँ भ्यू हो खतरा Another day to remember, filled with moments, laughter and everything we were craving for. As we head back home, hearts full, smile wide, one thing is for sure, the day was totally made us fresh again. And thank you so much guys for watching this vlog. Hopefully we will see you again.